हेलो एभ्रिवान, हामी चाहिँ क्लास 12 म्याथमेटिक्सको डिफरेन्शियल इक्वेसन्सको बारे स्टडी गरिरहेका छौँ र आज हामीले होमोजेनियस इक्वेसन्स र त्यससँग रिलेटेड इम्पोर्टेन्ट क्वेसन्सहरूको बारे हेर्न गइरहेका छौँ। सो सुरुमा होमोजेनियस इक्वेसन्स भनेको के हो त्यो कुरा बुझ्न जरुरी छ। सो यसलाई डिफाइन गर्दाखेरि अ डिफरेन्शियल इक्वेसन अफ फर्स्ट अर्डर एन्ड फर्स्ट डिग्री इज सेड टु बी होमोजेनियस इफ इट क्यान बी रिटन इन द फर्म dy by dx is equals to fy by x. So एउटा डिफरेन्शियल इक्वेसन जुन चाहिँ फर्स्ट अर्डर र फर्स्ट डिग्रीको छ त्यसलाई होमोजेनियस भन्न मिल्छ यदि यसलाई चाहिँ dy by dx is equals to fy by x फर्ममा लेख्न सकिन्छ। अब अर्डर र डिग्रीको बारे थोरै कुरा बुझ्न जरुरी छ। के हो अर्डर, के हो डिग्री भन्ने कुरा। सो सिम्पली बुझाइदिन्छु म तपाईलाई। अर्डर र डिग्री भनेको के हो, जस्तै फर्स्ट अर्डर सेकेन्ड अर्डर, ठीक छ, फर्स्ट अर्डर सेकेन्ड अर्डर थर्ड अर्डर हैन, र फर्स्ट डिग्री सेकेन्ड डिग्री र थर्ड डिग्री के हो, ठीक छ। सो फर्स्ट अर्डर भनेको चाहिँ कस्तो हो, फर्स्ट डिग्री भनेको के हो भन्ने कुराहरु चाहिँ यहाँनेर हामी हेर्न सक्छौं है। सो डिग्री अथवा सुरुमा डिग्री नै हेरौँ, अर्डर हेरौँ ल। सुरुमा अर्डर भनेपछि के कुरा यहाँ आउँछ भन्दाखेरि सपोज हामीले यो dy by dx लेख्यौं भने यो हाम्रो फर्स्ट अर्डरको भयो। त्यसैगरी हामीले d स्क्वायर y by dx स्क्वायर लेख्यौं भने त्यो सेकेन्ड डिग्री भयो। d क्यूब y by dx क्यूब लेख्यौं भने यो थर्ड अर्डरको भयो। सो dn y by dxn भनेको चाहिँ यसले चाहिँ nth अर्डरको भयो। सो अर्डर भनेको चाहिँ के हो भने हाम्रो डिफरेन्शियल कतिचोटी भएको छ, कुन लेभलमा भएको छ भन्ने कुरा दिइरहेको छ यसले। अब डिग्रीको कुरा गर्दा dy by dx भनेको यहाँनेर 1 छ पावर, dy by dx भनेको स्क्वायर छ, यहाँनेर dy by dx भनेको क्यूब छ। सो यसले के दिइरहेको छ भन्दा स्लोप दिइरहेको छ, dy by dx ले y को स्लोप दिइरहेको छ। d स्क्वायर y by dx स्क्वायर भनेको स्लोपको स्लोप, त्यो स्लोपको पनि स्लोपलाई यसरी भयो। सो अर्डरले चाहिँ स्लोपको स्लोप दिने काम गर्छ। डिग्री भनेको चाहिँ के हो भने त्यो स्लोपलाई हामीले कतिचोटी मल्टिप्लाई गरेको छौं एउटा अर्कोसँग, ठीक छ। सो स्लोपको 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 स्लोप यसरी झिक्दै जानु भने तपाईले अर्डर झिकिराख्नु भएको छ। जस्तै अब तपाईले डिग्री झिक्नु भन्नुको मतलब के हो त, स्लोपलाई कतिचोटी मल्टिप्लाई गर्नु भइरहेछ। जस्तै तपाईले d स्क्वायर y by dx स्क्वायर को होल स्क्वायर लेख्नु भयो भने यसलाई के भन्छ त भने तपाईले स्लोपको स्लोप युज गर्नु भएको छ नि। सो यो सेकेन्ड अर्डर भयो र यहाँनेर डिग्री कति भयो, डिग्री पनि सेकेन्ड डिग्रीको भयो। सो यसरी चाहिँ डिग्री र अर्डरलाई भन्न सकिन्छ, ठीक छ। अथवा के बुझ्नुस् भने d स्क्वायर y यसरी dx स्क्वायर यसरी यो फर्म dny by dxn यसरी यहीँनेर आएको छ भने यो अर्डर हुन्छ। dy by dx पावर यसरी n आएको छ भने होललाई गरेको छ भने यो n हुन्छ। यो र यो कुरा इक्वल चाहिँ हुँदैन कहिले पनि है। सो भयो डिग्री र अर्डरको कुरा। र अर्को कुरा के भनेको छ यहाँले डेफिनेसनले भन्दा यदि dy by dx is equals to fy by x को फर्ममा लेख्न सकिन्छ हैन। सो तपाईले सबै तपाईको इक्वेसनमा भएको टर्म्सलाई y by x को टर्ममा लेख्न सक्नुहुन्छ हैन भने त्यो चाहिँ के हुन्छ त हाम्रो होमोजेनियस इक्वेसन हुन्छ। क्वेशन्स गरेपछि बुझ्छौं हामीले। तर होमोजेनियस इक्वेसन्समा याद गर्नुपर्ने कुरा, मेन इम्पोर्टेन्ट कुरा भनेको चाहिँ के हो त भन्दाखेरि कसरी यसलाई सल्भ गर्ने। सो सल्भ गर्दाखेरि हामीले के थाहा पायो, सबै y by x को फर्ममा हुन्छ। सो y by x लाई हामी v सपोज गर्छौं यहाँनेर, और y is equals to vx भनेर सपोज गर्छौं हैन। र y is equals to vx राखेपछि त अब हेर्नु त dy by dx भनेको के आउँछ यहाँनेर v plus x dv by dx आउँछ नि। हो यही टेक्निक युज गरेर चाहिँ हामी जेनरली यसलाई सल्भ गर्छौं है। सो अब हाम्रो पहिलो क्वेशन तर्फ लागौं, कसरी गरिन्दो रहेछ भनेर। सुरुमा के याद गर्नु पर्यो, y by x को फर्ममा हामीले क्रिएट गर्नु पर्यो। कन्स्ट्यान्ट छ, सपोज हाम्रो इक्वेसन भनेको कन्स्ट्यान्ट पनि आइरहेको छ भने के सोच्नु पर्यो, सपोज 2 आएको छ नि यहाँनिर त 1 पावर 0 लेख्न सकिन्छ यसलाई
यो भनेको त y बाई x को पावर 0 हुन्छ नि। सो यहाँ पनि होमोजेनिटी आएको छ भन्ने कुरा याद गर्नुपर्छ है। सो पहिलो क्वेसन के छ, dy बाई dx भनेको y माइनस 2x बाई के छ x छ हैन त, र यो इक्वेसन पनि याद गर्नुपर्ने हुन्छ। सो y माइनस x आएको छ भने और हामीले यसलाई कसरी लेख्न सक्छौं, dy बाई dx भनेको y बाई x माइनस 2 भयो। यहाँ पनि y बाई x पावर 0 त छ, तर हामी त लेखिराख्नु परेन, 1 मात्रै छ। सो यहाँनेरि हामीले के सपोज गर्छौं, अब यहाँनेरि हेर्दा यो इक्वेसन त होमोजेनियस फर्ममा छ, y बाई x छ, यहाँ पनि y बाई x कै फर्ममा आयो। सो दिस इक्वेसन इज होमोजेनियस इक्वेसन लेख्ने, दिस इक्वेसन इज homogeneous equation सो हामीले के गर्नु पर्यो, लेट y इज इक्वल्स टु vx, देयरफोर dy बाई dx भनेको v प्लस x dv बाई dx। सो y को साटो vx हाल्नु पर्यो र dy बाई dx को साटो v प्लस x dv बाई dx हाल्नु पर्यो। सो हाम्रो इक्वेसन के हुन्छ त भन्दा dy बाई dx भनेको v प्लस x dv बाई dx हुन्छ, y भनेको vx छ, यहाँ v भयो माइनस 2 भयो, और के भयो त v प्लस x dv बाई dx इज इक्वल्स टु v माइनस 2 भयो, v क्यान्सल भयो, और यहाँनेरि के लेख्न सकियो त x dv बाई dx इज इक्वल्स टु माइनस 2 हुन गयो हैन। और अब मैले dv यतापट्टि राखेर माइनस 2 dx बाई यहाँनेरि x राखिदिए। अब यहाँनेरि त्यसलाई इन्टिग्रेट गर्न सकिन्छ। सो इन्टिग्रेट गरेपछि हामीले के पाइन्छ, v इज इक्वल्स टु माइनस 2, अब dx बाई x भनेको log x हुन्छ, यहाँनेरि c हुन गयो हैन त, ठीक छ। यो हाम्रो सोलुसन भयो। अब v भनेको त के हो, y बाई x हो, माइनस 2 log x प्लस c हुन गयो, और हामीले के लेख्न सक्यौं, y इज इक्वल्स टु माइनस 2x log x प्लस cx लेख्न सक्यो, और अब y प्लस 2x log x इज इक्वल्स टु cx हाम्रो सोलुसन हुन गयो। ठीक छ, तपाईले मेथड बुझ्नुभयो। y बाई x मा कन्भर्ट गर्ने सबैलाई y बाई x को फर्ममा लेख्ने र त्यसपछि चाहिँ v सब्स्टिट्युट गरेर गर्दिने। यसले के गर्दिन्छ, इक्वेसनलाई अलिकति सजिलो पार्दिन्छ। त्यसैगरी नेक्स्ट क्वेशन तर्फ जाउँ। नेक्स्ट क्वेशनले के सोधिरहेछ, xy भनेको dy बाई dx इज इक्वल्स टु x स्क्वायर प्लस y स्क्वायर छ हैन। अब और हामीले के गर्न सक्यौं, यहाँनेरि dy बाई dx राखौं, यतापट्टि x स्क्वायर प्लस y स्क्वायर बाई xy हुन गयो, और यहाँनेरि इज इक्वल्स टु यो भयो y स्क्वायर बाई xy भयो। सो यहाँनेरि x बाई y प्लस y बाई x हुन गयो। अब यो पनि होमोजेनियस फर्ममा छ, यसलाई हामीले त 1 बाई y बाई x को फर्ममा लेख्न सक्छौं नि। सो यो पनि एउटा के भयो त होमोजेनियस y बाई x कै फर्ममा आयो हैन। सो हाम्रो इक्वेसन के हुन गयो त, देयरफोर dy बाई dx भनेको चाहिँ के लेख्न सक्यो, x बाई y प्लस y बाई x लेख्न सक्यो। यसलाई इक्वेसन 1 लेखौं। सो त्यसपछि के लेख्नु पर्यो, दिस इज ए डिफरेंशियल होमोजेनियस इक्वेसन। ठीक छ, यसलाई चाहिँ डिफरेंशियल होमोजेनियस इक्वेसन भनिन्छ। सो लेट v इज इक्वल्स टु y इज इक्वल्स टु vx, y इज इक्वल्स टु vx राख्ने। देयरफोर के हुने भयो त, dy बाई dx भनेको चाहिँ v प्लस x dv बाई dx हुन्छ। सो इक्वेसन 1 के हुन्छ त, इक्वेसन 1 बिकम्स हाम्रो के हुने भयो, dy बाई dx भनेको v प्लस x dv बाई dx इज इक्वल्स टु x बाई vx माइनस vx प्लस रहेछ प्लस vx बाई x हुने भयो, और v प्लस x dv बाई dx इज इक्वल्स टु 1 बाई v प्लस v हुने भयो। v र v एकअर्कासँग क्यान्सल हुने भयो, और v इन्टु dv इज इक्वल्स टु यो v लाई उता लगिदिने dx बाई x हुने भयो। अब इन्टिग्रेट गर्दा के आउँछ, v स्क्वायर बाई 2 इज इक्वल्स टु log x प्लस c आउँछ, और v स्क्वायर लाई चेन्ज गर्ने 2 लाई उता लगिदिउ, v स्क्वायर इज इक्वल्स टु 2 log x प्लस 2c भयो,
2c भनेको त कन्स्ट्यान्टै हुने हो y स्क्वायर बाइ x स्क्वायर हुने हो v हामीलाई थाहा छँदैछ y इज इक्वल्स टु vx हो भनेपछि v भनेको y बाइ x हुन्छ इज इक्वल्स टु 2 log x प्लस c लेख्न सक्यो और y स्क्वायर इज इक्वल्स टु 2x स्क्वायर log x प्लस c x स्क्वायर चाहिँ हाम्रो सोलुसन हुने हो हैन यो फर्ममा हामीले रिप्रेजेन्ट गर्न सक्ने भयौं यसलाई ठीक छ सो यसरी चाहिँ हाम्रो सोलुसन निकाल्न सकिन्छ त्यसैगरी थर्ड क्वेशन तिर जाउँ के छ x स्क्वायर dy बाइ dx प्लस y स्क्वायर इज इक्वल्स टु xy छ अब यहाँ पनि त्यही पुरानो फर्म युज गर्नु पर्यो और यहाँ dy बाइ dx x स्क्वायर ले डिवाइड गर्यौं भने y स्क्वायर बाइ x स्क्वायर यता पनि xy बाइ x स्क्वायर हुन्छ यसको मतलब y बाइ x आयो सो हामीले के लेख्न सकिन्छ भन्दा और भन्दा नि देयरफोर लेखौं देयरफोर dy बाइ dx भनेको y बाइ x माइनस y बाइ x को होल स्क्वायर लेख्न सक्यौं यसलाई इक्वेसन 1 मान्यौं भने के भयो त यो इट्स ए डिफरेन्शियल यो चाहिँ के भयो त y बाइ x को फर्ममा छ सबै सो डिफरेन्शियल होमोजेनियस इक्वेसन हुने भयो हैन डिफरेन्शियल इक्वेसन हुने भयो सो लेट y इज इक्वल्स टु vx गरौँ देयरफोर dy बाइ dx भनेको के हुन्छ v प्लस x dv बाइ dx हुन्छ सो इक्वेसन 1 के हुन्छ त अब इक्वेसन 1 भनेको v प्लस x dv बाइ dx y बाइ x भनेपछि v भयो र y बाइ x को होल स्क्वायर भनेपछि v स्क्वायर हुने भयो सो v र v क्यान्सल हुने भयो और x dv बाइ dx इज इक्वल्स टु माइनस v स्क्वायर छ सो और dv माइनस यहाँ v स्क्वायर आयो यतापट्टि dx बाइ x आयो सो और फेरि एक स्टेप बढाए मैले माइनस v2 dv इज इक्वल्स टु dx बाइ x भयो अब अहिले इन्टिग्रेट गरौ भने के आउँछ त माइनस v माइनस 2 प्लस 1 माइनस 2 प्लस 1 इज इक्वल्स टु log x प्लस c हुन्छ और यहाँ 1 बाइ v इज इक्वल्स टु log x प्लस c हुन्छ 1 बाइ v भनेपछि x बाइ y इज इक्वल्स टु log x प्लस c हुन्छ देयरफोर x इज इक्वल्स टु y log x प्लस cy हुने हो अथवा यसलाई y कमन लिएर log x प्लस c को फर्ममा पनि हामीले रिप्रेजेन्ट गर्न सक्ने भयौं ठीक छ यसरी हामीले यसलाई सल्भ गर्न सक्छौं ठीक छ सो तपाईले जहिले पनि के हेर्नु भने सबै टर्म्सहरु y बाइ x को फर्ममा आउनु पर्छ नभए त्यसलाई गर्न सकिँदैन है होमोजेनियस फर्ममा लेख्न सकिएन भने यो हाम्रो y इज इक्वल्स टु vx वाला रुल हामीले एप्लाई गर्न कहिले पनि पाउँदैनौं मिस्टेक हुन जान्छ अर्को क्वेशन छ dy बाइ dx इज इक्वल्स टु y बाइ x प्लस tan y बाइ x भनेर छ अब यो त पहिले नै होमोजेनियस इक्वेसनमा छ यसलाई मैले सिधै 1 माने दिस इज ए होमोजेनियस डिफरेन्शियल इक्वेसन यो चाहिँ एउटा के हो होमोजेनियस डिफरेन्शियल इक्वेसन हो एउटा सो अब यहाँ के लेख्न सकियो y इज इक्वल्स टु vx देयरफोर dy बाइ dx भनेको के हुने रहेछ v प्लस x dv बाइ dx हुने रहेछ हैन सो इक्वेसन 1 के हुन्छ त अब इक्वेसन 1 बिकम्स यहाँ v प्लस x dv बाइ dx इज इक्वल्स टु y बाइ x यहाँ v भयो यहाँ tan v भयो v र v क्यान्सल भयो और x dv बाइ dx इज इक्वल्स टु tan v भयो और v लाई एकतिर x लाई अर्कोतिर राख्नु पर्यो dv बाइ tan v इज इक्वल्स टु dx बाइ x तपाईले एउटा कुरा ख्याल गरिराख्नु भएको छ कि छैन हामीले अहिले सम्म पनि के गरिरहेका छौं त हाम्रो x dx इज इक्वल्स टु y dy वाले रुलमा हामी छौं हैन यहाँ vv एउटातिर छ xx अर्कोतिर छ सो यो रुल इम्पोर्टेन्ट छ हैन त्यो रुल भनेको त्यही प्रब्लममा मात्रै हैन यहाँ पनि युज भइरा हुन्छ है सबैतिर सो अब यसलाई इन्टिग्रेटिङ गर्यौं भने इन्टिग्रेटिङ वी गेट हामीले के पाउँछौं त इन्टिग्रेट गर्दाखेरि यहाँ ठीक छ cot v dv छ हैन tan v भनेको त cot v भयो यहाँ dx बाइ x
कट v को इन्टिग्रेसन भनेको तपाईको के हुन जान्छ भने कट v को इन्टिग्रेसन भनेको log sin v हुन्छ। त्यसैगरी यहाँनिर dx by x हुन्छ log x भयो प्लस मैले यहाँ log c नै भनेर माने हैन। सो log sin v is equals to log c x लेख्न सकिम। log हटाइदिम भने sin v is equals to cx भयो। therefore sin v भनेपछि यहाँ y by x is equals to cx चाहिँ के हुने भयो त हाम्रो एन्सर हुने भयो। ठीक छ, यो इन्टिग्रेसन तपाईले गर्न आउँछ होला पक्कै पनि। cot v को इन्टिग्रेसन तपाईले ठ्याक्कै के लेख्नु पर्यो, cot v लाई cos v यहाँ dv छ sin v भयो। सो अब sin v लाई y is equals to sin v मान्नुस् र सब्स्टिट्युट गरेर भ्यालु हाल्दाखेरि तपाईको एन्सर आइहाल्छ। dy by dv गरेर तपाईले एन्सर निकाल्न सक्नुहुन्छ। ठीक छ, अब नेक्स्ट क्वेशन के छ भने x minus y अनि dy अनि यहाँ y x plus y dx छ। सो dy by dx एकतिर राख्नै पर्यो जसरी भए पनि। सो dy by dx is equals to के हुने भयो त y x plus y यहाँनेरि x minus y आयो हैन। अब यहाँनेरि यो इक्वेसन चाहिँ कस्तो फर्ममा छ त होमोजेनियस फर्ममा छ। y by x को फर्ममा छ, अरु टर्म मल्टिप्लाई भइरहेको छ। यहाँनेरि x plus y छ x minus y छ। सो यो सिधै होमोजेनियस फर्ममा छ। दिस इक्वेसन इज इन होमोजेनियस इक्वेसन भनेर लेख्ने। सो y is equals to vx हुने भयो। therefore dy by dx भनेको के हुने भयो v plus x dv by dx हुने भयो। अब हामीले यो इक्वेसनमा सब्स्टिट्युट गर्यौं भने के हुन्छ त v plus x dv by dx is equals to यहाँनेरि v x plus vx divided by x minus vx हुने भयो हैन त। सो यहाँनेरि v plus x dv by dx is equals to यहाँनेरि v 1 plus v 1 minus v हुने भयो। अब और हामीले x dv by dx यतापट्टि छ, यहाँनेरि v plus v square 1 minus v यतापट्टि minus v छ। सो यहाँनेरि v plus v square minus v plus v square by 1 minus v आउने रहेछ। सो v काटियो और के लेख्न सकियो त x dv by dx भनेको चाहिँ 2v square by 1 minus v हुने रहेछ। और अब यहाँनेरि 1 minus v by 2v square dv is equals to dx by x हुने रहेछ। बुझ्नुभयो? और अब यहाँनेरि दुईटा छुटाउन सकियो और यो भनेको 1 by 2v square minus 1 by 2v हुने रहेछ। यहाँनेरि dv भयो dx by x भयो। यसलाई पनि फेरि मैले छुट्याएर लेखिदिन्छु ताकि इन्टिग्रेसन गर्न सजिलो होस्। यहाँनेरि 1 by 2 v minus 2 dv यतापट्टि 1 by 2 अनि dv by v हुने भयो हैन र यहाँनेरि dx by x। सो इन्टिग्रेटिङ गर्दाखेरि यहाँनेरि के आउँछ इन्टिग्रेटिङ we get हामीले इन्टिग्रेसन गर्दा यहाँनेरि के भेट्ने भयौं भन्दा 1 by 2 v minus 2 plus 1 minus 2 plus 1 यतापट्टि minus 1 by 2 log v यतापट्टि log x plus यहाँनेरि मैले ठीक छ log c लेख्दा पनि केही फरक पर्दैन, एउटै कुरा हो। ठीक छ, तपाईले फर्महरु मिलाउन त्यहाँनेरि विभिन्न तरिकाले लेखेको हुन सक्छ, तर त्यसले खासै असर गर्दैन। अब यहाँनेरि के आयो -1 by 2 यहाँनेरि v आउने भयो। सो यसलाई मैले कसरी लेख्न सक्छु नि log root v लेख्न सक्छु हैन, किनभने log 1 by n log v छ भने यसलाई मैले log v into 1 by n भनेर पनि लेख्न सक्छु हैन। यो फर्ममा मैले रिप्रेजेन्ट गर्न सक्छु। र यतापट्टि के छ त अब log x c लेखे पनि भयो हैन, खासै केही फरक त पर्दैन। यतापट्टि -1 by 2v log x c plus log root v र -1 by 2v छ यहाँनेरि log x c into root v हुन गयो। अब v लाई चेन्ज गर्दिम भने यहाँनेरि के हुन्छ -x by 2y भयो, यतापट्टि log x c into y by x हुने भयो।
सो यहाँनेरि -x/2y log c इन्टु यहाँनेरि y(x) हुने भयो। सो यो पनि एन्सर हाम्रो राइट हुन्छ है, यो एन्सरमा केही पनि गल्ती छैन। यसरी पनि तपाईले चाहिँ एन्सर लेख्न सक्नुहुन्छ है। सो यहाँनेरि हामीले यसलाई अब जस यो फर्ममा हामीले लेख्न सक्छौं हैन। सो 1/2 1/2 यतापट्टि 2v थियो, यतापट्टि 2 गएर यो लेखे पनि भयो। यतापट्टि फेरि तपाईले -x यतापट्टि राखेर y यतापट्टि राखेर 2 उता लगेर स्क्वायरको फर्ममा, ठीक छ, यहाँनेरि 2 आयो भने त्यसलाई स्क्वायर लेख्न सकिन्छ हैन। 2 लेखे पनि हुन्छ। जस यहाँनेरि तपाईले यतिकैमा एन्सर छोडे पनि फरक पर्दैन, किनभने डिफरेन्शियल इक्वेसनमा तपाईले एन्सर लेख्ने तरिका बेग्लै बेग्लै छ। तपाईले जस्तो फर्ममा रिप्रेजेन्ट गर्न चाहनुहुन्छ त्यो फर्ममा तपाईले एन्सर लेख्न सक्नुहुन्छ। हालाकि यसको सोलुसनहरु एउटै नै आउँछ, डिफरेन्ट आउँदैन हैन, तर पनि तपाईहरुले सोलुसन्सलाई चाहिँ डिफरेन्ट फर्ममा लेख्न सक्नुहुन्छ। सो मेरो प्रिफरेन्समा म यो गर्थे, अथवा यसलाई यसरी पनि लेख्न सकियो x + 2y log c xy = 0 यसरी पनि लेख्न सकिन्छ, केही फरक पर्दैन हैन। सो यो फर्म पनि जायजै छ, नाजायज फर्म होइन है। अब यहाँनेरि y छ, यतापट्टि यहाँ स्क्वायर भयो होला यहाँनेरि। अब यो 2 यता भित्र छिराउनु भयो भने यो cxy पनि हुन्छ, केही फरक पर्दैन, यो पनि हाम्रो सोलुसन हो। अब नेक्स्ट क्वेशन हाम्रो के छ भने x² - y² dy/dx = xy छ। अब यो इक्वेसनलाई कसरी लेख्न सकिन्छ, dy/dx भनेको xy/x² - y² छ हैन त। कस्तो फर्ममा छ त यो छ। अब यो पनि एउटा होमोजेनियस इक्वेसन हो, किनभने सपोज तपाईले यसलाई 1/xy लाई तल लानुभयो भने x/y y/x यस्तो फर्ममा आउँछ, ठीक छ। यसलाई तल यता लगेर डिभाइड गर्नु, यो कस्तो फर्ममा आउँछ, x/y y/x को फर्ममा आइरा हुन्छ। सो यसलाई नि सिधै होमोजेनियस इक्वेसन भनेर लेख्न सक्यो, केही फरक परेन। सो यो एउटा होमोजेनियस इक्वेसन हो, देयरफोर y = vx लेख्न सक्यो र dy/dx भनेको चाहिँ यहाँनेरि v + x dv/dx लेख्न सक्यो हैन, यति कुरा गर्न सक्यो। अब देयरफोर हामीले v + x dv/dx = x * vx/x² - v²x² लेख्न सक्यो। त्यसैगरी यहाँनेरि x dv/dx छ, यहाँनेरि x² v भयो, यतापट्टि x² 1 - v² छ। यहाँनेरि मैले -v यो v लाई यता लगेर -v लेखे, x² क्यान्सल भयो, x dv/dx = v - v + v² 1 - v² हुने भयो हैन, माइनस प्लस यहाँनेरि यो क्यान्सल हुने भयो। सो x dv/dx भनेको v² 1 - v² आइपुग्यो। अब 1 - v²/v² dv = dx/ के लेख्न सक्यो त, x लेख्न सक्यो। और 1/v² - 1 यहाँनेरि dv हुने भयो, dx/x हुने भयो। सो अब यसको सोलुसन हामीले के लेख्न सक्यौं त भने यहाँनेरि 1/v² dv - dv = dx/x भयो। सो यहाँनेरि इन्टिग्रेट गरियो भने के हुन्छ, इन्टिग्रेटिङ यहाँनेरि v - 2 + 1 / -2 + 1 - v = log x हैन, log x प्लस log c लेख्यो यहाँनेरि, ठीक छ। सो यहाँनेरि कतै गल्ती त भएन, हेर्न त एकचोटी v² यहाँनेरि आयो हैन। अब 1 - v² रहेछ भने चाहिँ यहाँनेरि v छ नि, यो v³ हुन्छ है, सरी यो v³ भयो, यो v³ भयो, यही गल्ती हुन्छ कि जस्तो लागिरहेको छ। v³ भयो, यहाँनेरि 1/v छ। सो यहाँनेरि 1/v भयो, यहाँनेरि v³ छ। सो यहाँनेरि -3 यहाँ -3, यो भनेको कति आउँछ त -log v आउँछ। सो यहाँनेरि v - 2 -2 = यहाँनेरि log के भयो त v + log x + log
c हुन गयो सो यहाँनेरि 1/v² इज इक्वल्स टु -2 log c x v आइपुग्यो र v² भने चाहिँ के लेख्न सक्यो x² / y² यहाँनेरि प्लस 2 log c vx लेखियो इज इक्वल्स टु 0 अथवा यसलाई के लेख्न सक्यो और x² + 2y² log c vx इज इक्वल्स टु 0 यो फर्ममा पनि लेख्न सक्नुहुन्छ यहाँ पनि लेख्न सक्नुभयो तपाईले प्रोसेस राइटली फलो गर्नुभयो भने एन्सरमा तपाईले धेरै चिन्ता लिनु पर्दैन एउटा सर्ट एन्ड फर्ममा तपाईलाई जुन लाग्छ कि ए यस्तरी लेख्दा ठीक हुन्छ होला है भन्ने कुरा लाग्ने फर्ममा तपाईले के गर्दा हुन्छ त तपाईको एन्सर क्विक गर्दा हुन्छ है सो अब नेक्स्ट क्वेशन तिर लागौं नेक्स्ट क्वेशन के छ त हाम्रो x² + y² dy इज इक्वल्स टु xy dx हैन सो यो भनेको यसलाई कसरी लेख्न सकिन्छ अब dy/dx भनेको xy x² + y² छ यो पनि फेरि होमोजेनियस इक्वेसन भयो यसलाई इक्वेसन 1 लेख्यौं भने this equation is homogeneous differential equation हैन यो चाहिँ के हो त homogeneous differential equation हो एउटा so let y is equals to vx राखौं therefore dy/dx भनेको v + x dv/dx हुने भयो सो अब हामीले माथि इक्वेसन 1 मा सब्स्टिट्युट गर्दियौं भने v + x dv/dx इज इक्वल्स टु यहाँनेरि x * vx/x² + v² x² हुन्छ यहाँनेरि x² v छ यतापटि यहाँनेरि x² 1 + v² हुने भयो सो यो भनेको v/1 + v² हुन्छ हैन सो x dv/dx भनेको v 1 + v² - v हुने भयो सो यहाँनेरि v - v - v³ by 1 + v² हुने भयो सो कति आउने भयो त और x dv/dx भनेको -v³ 1 + v² आउने भयो और अब 1 + v² यहाँनेरि -v³ छ dv इज इक्वल्स टु dx/x हुने भयो यहाँनेरि अब 1/v³ + 1/v dv इज इक्वल्स टु dx/x हुने भयो और यहाँनेरि -1/v³ dv - 1/v dv इज इक्वल्स टु dx/x हुने भयो अब यहाँनेरि इन्टिग्रेटिङ गर्यौं भने ठीक छ यहाँनेरि इन्टिग्रेटिङ गर्यौं भने के हुन्छ त v - 3 + 1 - 3 + 1 यतापटि -log v यतापटि log x + log c हुने भयो सो यहाँनेरि 1/2v² लेख्न सकियो -2 * -1 भनेको 2 भयो v² तल गयो यतापटि log v + log x + log c हुने भयो और यसलाई के लेख्न सक्यो त x² भयो यहाँ 2y² भयो यतापटि log c vx हुने भयो हैन और x² इज इक्वल्स टु 2y² log c vx यो फर्ममा तपाईले लेख्न सक्नुहुन्छ ठीक छ तर यहाँनेरि मैले माथिको क्वेशनमा गरिन जस्तै यो v छ नि v लाई y/x मा चेन्ज गर्नुपर्छ है माथिको क्वेशनमा मैले चेन्ज गर्न बिर्से होला सो v लाई चेन्ज गरेर y² log bx भनेको y हुन्छ नि त cy = 0 मा लेख्नु पर्छ है v लाई पनि चेन्ज गरेर लेख्नु पर्छ और यहाँनेरि के हुन्छ vx भनेको त y हो सो 2y² log cy चाहिँ हाम्रो एन्सर हुन जान्छ सो यसरी तपाईहरुले एन्सर लेख्न सक्नुहुन्छ सो -1 माइनस भयो यहाँनेरि माइनस छ सो यो चाहिँ प्लस हुने रहेछ है यहाँनेरि प्लस हुन्छ यहाँ प्लस हुन्छ यहाँ माइनस हुन्छ अनि तपटि 1 + v² त छ
हैन सो के को प्लस हुन्छ यहाँनिर माइनसै हुन्छ है अलिकति डिफरेन्शियल इक्वेसनले थोरै कन्फ्युजनहरु चाहिँ ल्याइदिने काम त गर्छ सो हाम्रो सोलुसन मिलेको नै हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ सो x² = 2y² log c5 ठीक छ मिलेको छ हैन माथि गएर मुनिको क्वेशन लगभग एउटै भएर थोरै कन्फ्युजन आएको अब नेक्स्ट क्वेशन हेरौं नेक्स्ट क्वेशन हाम्रो के छ भन्दाखेरि dy by dx = x² + y² by 2x² छ यो इक्वेसन 1 भयो सिधै यसले पनि के दिन्छ त होमोजेनियस इक्वेसन दिन्छ किन भन्दा dy by dx भने के हुन्छ यिनीहरु 1/2 यानी 1/2 y by x को होल स्क्वायर हुन्छ सो यो एउटा होमोजेनियस इक्वेसन हो देयरफोर dy by dx भनेको के लेख्न सकिन्छ v plus x dv by dx लेख्न सकिन्छ y = vx सब्स्टिट्युट गरेर सो यहाँनेरि v plus x dv by dx = 1/2 plus 1/2 यहाँनेरि v² हुन जान्छ हैन अब यति भइसकेपछि हामीले यहाँनेरि के लेख्न सक्छौं त भने v यतापट्टि लगौं हामीले सो x dv by dx भनेको यहाँनेरि 1 plus v²/2 छ यहाँनेरि माइनस v आयो सो यो भनेको कति भयो त 1 plus v² minus 2v/2 हुने भयो हैन अब यो भनेको कति हुन्छ त v² minus 2v plus 1/2 भयो यो भनेको v minus 1 को होल स्क्वायर by 2 लेख्न सक्यो सो और यहाँनेरि हामीले dv यहाँनेरि 2 ल्यायौं v minus 1 को होल स्क्वायर लेख्यौं = dx by x लेख्न सक्यो और यहाँनेरि 2 छ v minus 1 minus 2 dv = dx by x लेख्न सक्यो अब यसलाई सजिलै गर्न सकिन्छ सो इन्टिग्रेटिङ गरेपछि के हुन्छ यहाँ इन्टिग्रेटिङ टु v minus 1 minus 2 plus 1 यता पनि minus 2 plus 1 यता log x plus log c लेख्न सक्यो और यो भनेको 2v minus 1 minus 1 यहाँनेरि minus 1 यतापट्टि log cx लेख्न सक्यो और 2/v minus 1 = minus log cx लेख्न सक्यो और अब यहाँनेरि 2/y/x minus 1 = अथवा यतापट्टि लेख्दाखेरि प्लस log cx = 0 हुने भयो और यसलाई के लेख्न सक्यो 2x/y minus x plus log यहाँनेरि cx = 0 हामीले लेख्न सक्यौं सो यो हाम्रो सोलुसन हुन जान्छ हैन सो प्रब्लम्सहरुदेखि नडराउने बिस्तारै मजाले गर्दै जाने हैन आफै सल्भ हुँदै जान्छ डिफरेन्शियल इक्वेसनको एउटा खराब बानी चाहिँ के छ भन्दाखेरि उले जे अलिकति तपाईहरुलाई कन्फ्युज बनाइदिन्छ एन्सर हेरेर तपाईले नगर्नु होला है किनभने किताब अनुसार जब तपाई जानुहुन्छ किताबको एन्सर अनुसार प्रोसेसमा केही छैन हैन प्रोसेसले एउटा बाटो बताइरहेछ तर डेस्टिनेसन बेग्लै बेग्लै जान सक्छ हैन तर डेस्टिनेसन पनि एउटै हो कोही प्लेनबाट गइरहेछ कोही साइकलबाट गइरहेछ कोही हिडेरै गइरहेछ हैन उले पुर्याउने डेस्टिनेसन उले दिने सोलुसन अन्तिममा एउटै भए पनि के हुन्छ त भने लेख्ने तरिकामा थोरै बेग्लै हुन सक्छ जसरी हामी भने नि मैले प्लेन चढेर हिडेर जाने गन्तव्य एउटै हो तर के छ त डिफरेन्ट तरिकाले गइराख्नु भएको छ है सो त्यस्तो कुरामा चिन्ता लिनु हुँदैन आफ्नो प्रब्लम राइट तरिकाले राइट प्रोसेसले गर्नु चेक गर्नु obviously त्यो कुरा तपाईले गरेको राइटै हुन्छ त्यसैगरी नेक्स्ट क्वेशन के छ भने x dy minus y dx भनेको के छ त x² plus y² dx छ हैन यो छ अब यहाँनेरि x dy यता राखेर यहाँनेरि y dx plus √x² plus y² dx हुने भयो सुरुमा त हाम्रो लेफ्ट ह्यान्ड साइडमा त dy by dx मात्रै राख्नु पर्यो है यतापटि केही कन्स्ट्यान्ट पनि हुनु भएन सबै भ्यालु यतापटि पठाउनु पर्यो सो x dy = dx कमन लियो भने y plus x² plus y² हुन्छ र dy by dx = के हुने भयो त y plus x² plus y² by यहाँ x आउने भयो अब यो कुराले त हामीलाई सायद होमोजेनियस दिन्छ dy by dx = y by x plus
यहाँनेरि रुट अन्डर एक्स स्क्वायर प्लस वाई स्क्वायर बाई एक्स छ। यसले हामीले फिक्सै होमोजेनियस दिन्छ। तपाईँले एक्सलाई भित्र छिराएर रुट भित्र छिराएर हेर्नु होमोजेनियस इक्वेसन आउँछ। सो दिस इज ए होमोजेनियस इक्वेसन। दिस इज ए होमोजेनियस इक्वेसन। यो एउटा होमोजेनियस इक्वेसन हो। सो y इज इक्वल्स टु vx सपोज गर्ने, देयरफोर dy बाई dx भनेको चाहिँ v प्लस x dv बाई dx हुन्छ। यसलाई इक्वेसन 1 मानिराख्नु, ठीक छ। नाउ substituting the value in equation 1, ठीक छ। इक्वेसन 1 मा सब्स्टिट्युट गर्दा v प्लस x dv बाई dx भनेको पाई बाई x भनेपछि v, यतापट्टि x स्क्वायर प्लस v स्क्वायर x स्क्वायर डिवाइडेड बाई x छ। v र v क्यान्सल हुने भयो, x dv बाई dx इज इक्वल्स टु यहाँनेरि x कमन लिने x बाहिर आउँछ 1 प्लस v स्क्वायर भयो, यहाँनेरि x आयो, x क्यान्सल हुने भयो हैन। सो यहाँनेरि अब dv बाई रुट अन्डर 1 प्लस v स्क्वायर र यतापट्टि dx बाई x छ। अब यो भनेको तपाईहरुले यसलाई सल्भ गर्नु हो भने कति पाउनुहुन्छ होला त? यसलाई सल्भ गर्नको लागि तपाईहरुले कुन मेथड युटिलाइज गर्नु पर्ला त भन्ने कुरा हो। सो सायद मैले यसको एक्सप्लेनेसन थोरै गर्न जरुरी छ, यसलाई कसरी सल्भ हुन्छ होला भनेर। सो यहाँनेरि मैले लेखे dv बाई 1 प्लस v स्क्वायर को इन्टिग्रेसन के हुन्छ होला हो त निकाल्न जरुरी छ हैन। सो यसको लागि यहाँनेरि यसरी लेखे सुरुमा dv v स्क्वायर प्लस 1 बाई 2 लेखे मैले। माथि केही पनि छैन, तल पनि केही पनि छैन। अब यसलाई गर्ने तरिका भनेको यहाँ v स्क्वायर माइनस 1 यतापट्टि यस्तो गर्न सकिन्छ होला, v स्क्वायर प्लस 1 बाई 2 गर्यो होला, मलाई पनि त्यति मजाले थाहा छैन। यो गर्यो भने यहाँनेरि के आउँछ रुट अन्डर v स्क्वायर प्लस 1 यतापट्टि v स्क्वायर प्लस 1 बाई 2 आयो। यसले यसरी त सल्भ हुँदैन जस्तो छ हैन। सरी यहाँनेरि v स्क्वायर प्लस 1 मात्रै आयो। अब माथिको र तलको मिलिरहेको छैन, कुरा मिल्नु पर्ने हुन्छ हैन। सो सायद यो तरिका होइन। अब अर्को तरिका कुन तरिकाले सल्भ गर्न सकिएला त? 1 बाई v स्क्वायर को फर्ममा छ। अब यसलाई अर्को टेक्निक हामीले लाउन सक्दैनौँ, सायद tan थीटा गर्दा पो हुन्छ कि। सो dv बाई d थीटा भनेको सेक स्क्वायर थीटा हुने भयो हैन। सो dv इज इक्वल्स टु सेक स्क्वायर थीटा d थीटा हुने भयो। सो माथि सेक स्क्वायर थीटा d थीटा र तल के छ त यहाँनेरि हाम्रो 1 प्लस p स्क्वायर भन्छ tan स्क्वायर भन्छ सेक थीटा आउँछ। सेक थीटा क्यान्सल भयो। अब सेक थीटा d थीटा को डेरिभेसन, अब सेक थीटा d थीटा को डेरिभेसन भनेको के हुन्छ? यहाँनेरि यसमा फेरि तपाईले के युज गर्नुपर्ने हुन्छ होला भन्दाखेरि हाम्रो यो भनेको आइलेट वाला रुल, यहाँनेरि आइलेट वाला रुल लाग्छ। आइलेट भनेपछि यहाँनेरि अब 1 छ भने अगाडि अल्जेब्रिक र ट्रिग्नोमेट्रिक हैन। सो ट्रिग्नो अल्जेब्रिकलाई यु सपोज गर्नु पर्यो, यसलाई v सपोज गरेर गर्नु पर्यो फेरि। सो यसले खासै असर त देखाइरहेको छैन। सो यहाँनेरि हामीले सेक थीटा त निकाल्यौं हैन, तानतुन पारेर सेक थीटा त लेख्यौं। यहाँनेरि हामीले सेक स्क्वायर थीटा d थीटा लेख्यौं र यतापट्टि सेक थीटा लेख्यौं, सेक थीटा पनि लेख्यौं। अब यसको इन्टिग्रेसन कसरी हुन्छ भने नि ठ्याक्कै एक्ज्याक्ट टेक्निक हेर्नु है। सो यसरी तपाईले खोज्दै जानु पर्यो भन्न खोजे हैन। सो सेक थीटा d थीटा छ। सो यहाँनेरि सेक थीटा प्लस tan थीटा यतापट्टि सेक थीटा प्लस tan थीटा गर्नुहुन्छ हैन। यहाँनेरि d थीटा छ, ठीक छ। सो यो भनेको फेरि z इज इक्वल्स टु सेक थीटा प्लस tan थीटा सपोज गर्ने। यहाँनेरि dz बाई d थीटा भनेको कति हुन्छ? tan थीटा भनेको सेक स्क्वायर थीटा हुन्छ, सेक थीटा भनेको सेक थीटा इन्टु tan थीटा हुन्छ। सो यहाँनेरि सेक थीटा प्लस tan थीटा आउँछ र dz भनेको के हुन्छ? सेक थीटा प्लस tan थीटा d थीटा हुन्छ हैन। सो माथि dz आउँछ, मुनि z आउँछ, यो भनेको log z मा आयो। अब z को भ्यालु के छ? log सेक थीटा प्लस
tan थीटा छ। अब सब्स्टिट्युसन हेरौं, sec थीटा भनेको के हुन्छ त log यहाँनेरि 1 + tan स्क्वायर थीटा हुन्छ। यहाँनेरि tan थीटा छ। अब tan थीटा भनेको के हो v हो। सो यो कति आउँछ त log √1 + v स्क्वायर + v आउँछ। ठीक छ, यो इन्टिग्रेसन बुझ्नुभयो। हामीले के गर्यौं, सुरुमा tan थीटा हाल्यौं, tan थीटा हालेपछि sec थीटा आयो। sec थीटालाई फेरि यहाँनेरि sec थीटा + tan थीटा / sec थीटा + tan थीटा गर्यौं र हाम्रो आन्सर निकाल्यौं। यहाँनेरि log sec थीटा + tan थीटा आयो। sec थीटालाई 1 + tan स्क्वायर थीटामा कन्भर्ट गरेर हाम्रो ओरिजिनल भेरिएबलको फर्ममा ल्याउनु। सो यो हाम्रो इन्टिग्रेसन हुन्छ है। सो लामो प्रोसेस छ यहाँनेरि। सो प्र्याक्टिस गर्नुको सिवाय अरु केही पनि उपाय छैन यहाँनेरि। सो इन्टिग्रेसन गर्दाखेरि के आउने रहेछ त, अलिकति मेटाइदिए मैले यो कुरा। सो इन्टिग्रेसन गर्दा हाम्रो भ्यालु यहाँनेरि dv1 यो भनेपछि log यो भनेको v + √1 + v स्क्वायर यहाँनेरि log x + log c छ हैन। सो यहाँनेरि log मैले y/x लेखे, यतापट्टि √1 + y स्क्वायर / x स्क्वायर लेखे, यहाँनेरि log x c भयो। सो दुईटै क्यान्सल आउट भयो भने y/x + x स्क्वायर + y स्क्वायर / x छ यहाँनेरि cx छ। सो y + √x स्क्वायर + y स्क्वायर भनेको cx स्क्वायर हुने भयो। सो यसरी चाहिँ हामीले यो सोलुसनलाई लेख्न सक्ने भयो। ठीक छ, सो यो कुरा याद गर्नु होला। हेर्नु, यो इन्टिग्रल इम्पोर्टेन्ट छ। तपाईले धेरै ठाउँमा यसले अलिकति दिमाग ह्याङ गर्न सक्छ के, किनभने तपाईलाई जेनरली के गर्न खोज्छ नि, क्वेशन सजिलै दिन्छ। क्वेशन त सजिलो हो नि, तर के गरेर हुन्छ, अलिकति दिमाग खाइरा हुन्छ क्वेशनले हैन। सो अलिकति कुल भएर काम भएर गर्नु होला। अलिकति समय लाग्न सक्छ कहिलेकाहीँ, त्यतिकै सल्भ हुन्छ भन्ने छैन। सो नेक्स्ट क्वेशन के छ त, 2 dy/dx = y/x + y स्क्वायर / x स्क्वायर छ हैन। सो यो त पहिलेदेखि नै होमोजेनियस फर्ममा छ। यस्तो आयो भने त बल्लै बल्लै हुन्छ है। दिस इक्वेसन इज के हो त, होमोजेनियस इक्वेसन। होमोजेनियस इक्वेसन हो। सो लेट हामीले के गर्नु पर्यो, y = vx सपोज गर्ने, dy/dx भनेको v + x dv/dx छ हैन। सो अब यो हाम्रो इक्वेसन 1 भयो भने यो भ्यालु इक्वेसन 1 मा सब्स्टिट्युट गर्छौं। सो 2 यहाँनेरि v + x dv/dx यहाँनेरि = v + v स्क्वायर लेखिन्छ। सो 2v + x dv/dx भनेको v + v स्क्वायर हुने भयो। यहाँनेरि 2x छ। सो 2x dv/dx भनेको के हुन्छ त, v स्क्वायर - v हुने भयो। सो dv/v स्क्वायर - v = dx/x हुने भयो। यतापट्टि 1/2 पनि छ। सो v स्क्वायर - v हुने भयो। सो v स्क्वायर - v लाई तपाईले अब यहाँनेर रमाइलो फर्म छ, v - 1 = 1/2 dx/x। अब यहाँनेर तपाईले पार्शियल फ्र्याक्सनको मेथड युज गर्नुहुन्छ। ठीक छ, पार्शियल फ्र्याक्सनको मेथड युज गर्दा यहाँनेर के आउँछ त, 1/v - 1 - 1/v अनि यहाँनेर dv आउँछ। अनि यहाँनेर के आयो, 1/2 dx/x। अब यसले इन्टिग्रेट गर्यो भने के आउँछ त, log v - 1 - log v = 1/2 log x + log c हुने भयो। सो यहाँनेर के आयो, log v - 1/v = यहाँनेर 1/2 यता log यानी log x को पावर 1/2 प्लस log c हुने भयो। अनि यहाँनेर log y/x - 1/y/x छ, यतापट्टि log c√x हुने भयो। सो log क्यान्सल गर्न पाइयो हामीले हैन। log क्यान्सल गरेर यहाँनेर y - x/y/x हुने भयो। अनि यहाँनेर c√x भयो। y क्यान्सल भयो, सरी x क्यान्सल भयो। y - x यतापट्टि छ, उतापट्टि यहाँ c√x छ हैन। सो अब y - x = c√x y यसरी पनि लेख्न सक्यो, अथवा y = c√x y + x पनि लेख्न सक्यो। तपाईलाई जुन फर्म मन पर्छ त्यसरी लेख्दा भयो।
मैले चाहिँ यहीँसम्म छोडिदिन्छु, योसम्मको फर्म ठिक छ, एकदमै मलाई ठिक लागिरहेछ है। सो तपाईँको प्रिफरेन्स हो, यहाँनिर जे फर्म तपाईँलाई ठिक लाग्छ त्यो फर्ममा तपाईँले रिप्रेजेन्ट गर्न सक्नुहुन्छ, तपाईँले कसैको रोकटोक केही पनि हुनेवाला छैन है। सो जेनरली हामीले यस्तो फर्ममा लेख्न सक्ने भयौँ हैन। अब यहाँनिर यस्तै फर्ममा आउने भयो, y/x भयो -1, ठिक छ। तपाईँले यस्तो फर्ममा लेख्नुभयो, केही फरक पर्दैन, जुन फर्ममा लेखे पनि हुन्छ। किताबमा कहिलेकाहीँ y - x को होल स्क्वायर cxy होल स्क्वायर यस्तो फर्ममा पनि लेख्न सक्नुहुन्छ, केही छैन। चटपटेमा थोरै कागती मात्रै हाल्यो है, अलिकति राम्रो देखिने फर्म मात्रै हो, तर केही पनि छैन। चटपटेमा कागती नभए खानै नसकिने भन्ने कुरा पनि हुन्न है। सो अब नेक्स्ट क्वेसन भनेको के छ भने dy/dx = x - y/x + y छ। अब यहाँनिर एउटा डेफाइनेट भ्यालु हामीलाई सोधिरहेछ है। डेफाइनेट भ्यालु कति हुन्छ त, मैले यो इन्टिग्रेसन गरेँ भने मैले एउटा डेफाइनेट भ्यालु के भेट्छु होला भन्ने कुराले सोधिरहेछ। सो y = 0 when x = 2, x = 2 हुँदा y को भ्यालु 0 हुन्छ अरे। अब यहाँनिर यसको भ्यालु भेट्नु पर्ने छ हामीले, एकदम सजिलो छ, लेट्स लुक। सो हियर dy/dx = x - y/x + y। अब यसलाई सिधै किताबहरुमा के लेखिदिन्छ, दिस इज ए होमोजेनियस इक्वेसन भनेर लेखिदिन्छ हैन। हेरे बाफ रे, यतिकै किन लेखिदिन्छ नि किताबले, एक स्टेप गर्न पनि लाज मान्छ हैन, किन लजाको। सिधै यहाँनिर x - y/x गर्दिने, यतापट्टि x + y/x गर्दिने। यसले के दिन्छ, 1 - y/x, यतापट्टि 1 + y/x दिन्छ। सो यसले होमोजेनियस इक्वेसन दिएको छैन त। सो विद्यार्थीहरु यस्तो सानो कुरामा कन्फ्युजन गरे के गरिरहेछ, किन मेरो टाउको खाइरहेछ जस्तो हुन्छ। सो यति गरिदिए त सबै कन्फ्युजन गइहाल्थ्यो हैन। सो एउटा होमोजेनियस इक्वेसन भयो। अब चाहिँ होमोजेनियस देखियो नि त हैन, ठीक छ। सो अब यसलाई हामीले के गर्न सक्यौं, y = bx लेख्न सक्यौं। देयरफोर dy/dx भनेको v + x dv/dx हुने भयो। क्लियर। सो अब यहाँनिर यो भ्यालुहरु सब्स्टिट्युट गर्छौं, यो भनेको v + x dv/dx = कति हुने भयो त, अब x - vx x + vx हुने भयो, क्यान्सल हुँदा 1 - v/1 + v हुने भयो। सो x dv/dx = 1 - v 1 + v - v छ, = 1 - v - v स्क्वायर छ, यतापट्टि 1 + v छ। क्लियर। सो यो कुराहरु आयो यहाँनिर। अब यो कति हुने भयो त, 1 - 2v - v स्क्वायर / 1 + v हुने भयो, ठीक छ। अब छ्याटछुट यतापट्टि लग्दिउँ है, x लाई एकतिर y लाई अर्कोतिर हैन, कागलाई एकतिर बकुल्लातिर अर्कोतिर पुर्याउनै पर्यो। यहाँनिर dv भयो dx/x हुने भयो। अब एक कत्रो लामो सोधेको होला, के गरिरहेछ जस्तो लाग्न सक्छ, एकदमै सजिलो छ। तपाईले सब्स्टिट्युसन मेथड याद गर्नु पर्यो। सो यहाँनिर सब्स्टिट्युसन मिलाउनको लागि एउटा मिठो -2 मैले थप्दिन्छु, -2 ले मल्टिप्लाई गर्दिन्छु यतापट्टि के चाहिँ गर्न सकिएला त भन्दाखेरि यहाँनिर 2 ले नै मल्टिप्लाई गर्दिउँ, 1 + v, यहाँनिर 1 - 2v - v स्क्वायर dv छ, यतापट्टि नि 2 dx/x लेख्नु पर्यो। अब यहाँनिर मैले माइनस लेखे भने यहाँनिर -2 - 2v लेख्नु पर्यो, 1 - 2v - v स्क्वायर dv भयो, यहाँनिर 2 dx/x हुने भयो। अब यहाँनिर के छ त भन्दाखेरि यो लग केमा चेन्ज भयो त हेर्नु त, यहाँ तलको डिफरेन्शिएट गर्यो भने -2v - v को फर्ममा आउँछ। सो यो भनेको dv/v को जस्तो फर्ममा आयो। सो इन्टिग्रेट गर्दाखेरि यहाँ के आउँछ, integrating on both sides गर्दाखेरि यहाँनिर हाम्रो -log 1 - 2v - v स्क्वायर = 2 log x + log c आउने भयो। सो यहाँनिर अब -log यति छ हैन। सो log 1 - 2v - v स्क्वायर = के लेख्न सक्यौं त भन्दा, log यहाँनिर
एक्स ठिक छ। यहाँनिर 2 पनि थपिदिएको छ। किताबकै हिसाबमा गरौँ न त, कहिलेकाहीँ किताब पनि मान्नुपर्छ, अलिकति कहिलेकाहीँ कागती थप्नै पर्छ है। सो यहाँनिर के हुन्छ, लग cx को पावर -2 हुन्छ नि त। अब यो माइनस यतापट्टि गयो, यहाँ माइनस हुन्छ, यहाँ माइनस हुन्छ। सो लग cx -2। सो यहाँनिर कति आयो, 2b - b स्क्वायर इजिकल्स टु 1/c² x² आयो। सो अब v लाई चेन्ज गरौँ, 1 - 2 y/x माइनस y² x² छ, 1/c² x² और यतापट्टि x² - 2xy माइनस y² इजिकल्स टु x² c² x², यो भनेको 1/c² आउनेको। देयरफोर x² - 2xy माइनस y² भनेको 1/c² आउने रहेछ। अब हामीले यहाँनिर के दिएको छ त भन्दा, when हाम्रो भ्यालु अगाडिको याद छ, x = 2 y = 0। सो when x = 2 y = 0, सो 2 हाल्यौं भने 2² - 0 - 0 इजिकल्स टु 1/c² लेख्न मिल्यो, 1/c² लेख्न मिल्यो। सो c² भनेको 1/4 लेख्न मिल्यो हैन। सो हामीले के लेख्न सक्ने रहेछौं त यो इक्वेसनलाई। देयरफोर इक्वेसन भनेको चाहिँ x² - 2xy हैन, x² - 2xy माइनस y² इजिकल्स टु 1/4 लेख्न मिल्ने रहेछ। ठीक छ। c² भनेको c² भनेको कति छ, 1/c² भनेको 4 छ भनेपछि यस्तो उल्टो लेखेको है, 4 चाहिँ हुन्छ। सो यो हाम्रो एन्सर हुने भयो। सो यहाँनिर हामीले होमोजेनियस इक्वेसन्सको सल्भ गर्यौं हैन, सजिलै छ हैन। बिस्तारै बिस्तारै गर्दै जानु, चिया खानु, कफी खानु, चटपटेको कुरा भइरहेको थियो, पानी पनि आयो होला, थोरै चटपटे पनि खाने, केही छैन। तर क्वेसन्सहरु बिस्तारै सल्भ गर्दै जाने, एकैचोटी कहिले पनि हुँदैन, हतार नगरी गर्नु होला हैन। कुनै बेला बिग्रिन्छ, मैले आफैले गर्दा नि 5-7 चोटी 7-8 चोटी बिग्रिन्थ्यो, कहिलेकाहीँ 2-3 वटा पेन पनि भाँचिन्थ्यो हैन, केही छैन, भाँच्ने पनि हुन्छ, कहिलेकाहीँ भाँचेर जोडिन्छ पनि है। सो के बिस्तारै गर्नु, केही प्रब्लम भयो भने हामीलाई भन्नु होला। र अर्को भिडियो आउँदैछ यसको, हामी एक्ज्याक्ट डिफरेन्शियल इक्वेसन सम्बन्धी पनि भिडियो बनाइरहेका छौं है। सो त्यो भिडियो हेरेर पनि तपाईले अर्को स्टेपको डिफरेन्शियल इक्वेसन सल्भ गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्यांक यू फर